हामी कहाँ जान लाग्यो भनिदिनुहोस् हो आर वी रेडी यस लेट्स गो राम्रो खोला This is our destination point. Dining setup, kitchen setup. Hello. Beauty day. Hi. Hello auntie. यो चाहिँ चल्नु पर्दैन यहाँ यो चाहिँ हाम्रो सानो टेन्ट टाइम्स भ्यू के भन्नुहुन्छ के भन्दै हुनुहुन्छ ब्युटी देखाउँछ यहाँको फर्स्ट भ्यू यस्तो ठ्याक्क त्यहाँ डाँडा कस्तो राम्रो पानी अनि सट्ट अलिकति यसरी घुमाएपछि चाहिँ यहाँ चाहिँ यो रुखभन्दा यतापट्टि त्यहाँ चाहिँ टक्क आइल्यान्ड जस्तो सेक्सन डबल भ्यू अनि ठ्याक्क सनराइज हुन्छ हाम्रो त्यहाँबाट हो यति राम्रो देखिन्छ द्याट्स द ब्युटी अफ दिस मेफिल्ड बीच यहाँ चाहिँ बच्चाहरू बुढा सबै यसो आएर घाँसमा बस्ने खेल्ने गर्न मिल्छ खै कतातिर गयो बल मिठो चिया चाहिँ यो म यही गर्न आएको क्याम्पिङमा अल्छी भएर बस्न आनन्दले एक्टिभ त घरमै हुन्छु त ओ नाइस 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 भाइ आफलाई त कस्तो पाराले आउँदैन कस्तो कलरको ललिपप भनिदिनुहोस् त बाबा कस्तो कलरको कस्तो कलरको ललिपप मलाई दिनुहोस् ललिपप ल मसँग सेयर नगर्ने दिदीले त सेयर गर्छ धेरै पातलो चाहिँ नकाट्नु यो भन्दा नि अलि मोटो काट्यो ठिक छ भर्खरै टिपेर ल्याएको गाइस
मम्मीलाई पनि मनपर्छ On your mark, get set, go! त्यस्तो फर्केर हेर्न त पाइँदैन है अयो रुमाल लुगाइ खेल भाग्यो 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 के हो ए घाइते रियोलाई फेरि Tay भाग्नुस् भाग्नुस्
यो चाहिँ हाम्रो अब रिटर्न हुँदाखेरिको अन द वे स्टप। यो चाहिँ अर्फरमा पर्छ। दिस इज कल्ड रास्पिन्स बीच। अनि त्यसपछि हेलो फोहोरसोहोर फाल्न टोइलेट जानको लागि राम्रो स्पट। यसो चिया खानको लागि पनि बारबिक्यू पनि गर्न मिल्ने ठाउँ छ। अनि बीच पनि कस्तो